ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पापमोचनी एकादशी व्रत विधि पूजन विधि तथा व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीहरूले हजुरहरूका लागि धर्मदर्पण नामक यस च्यानलको माध्यमबाट विभिन्न धार्मिक प्रसङ्गहरू, हाम्रा चाड व्रत पर्वका विषयहरूमा विभिन्न सामग्रीहरू बनाउँदै प्रस्तुत गर्दै आइराखेका छौँ। त्यस्तै आजको दिनमा रहेको छ पापमोचनी एकादशी व्रत। दर्शक महानुभावहरू, पापमोचनी एकादशी व्रतको आफूले जानेको विधिले पूजन गर्नाले र व्रत कथाको अत्यन्त भक्तिपूर्वक श्रवण गर्नाले अत्यन्त ठुलो पुण्य प्राप्त हुने, सम्पूर्ण प्रकारका पापहरू नाश हुने धार्मिक मान्यता रहेको छ। दर्शक महानुभावहरू, यस श्रृङ्खलामा हामी हजुरहरूलाई सामान्य रूपमा भगवानको पूजन कसरी गर्ने आजको दिनमा, त्यसै गरी यसको व्रत कथा के रहेको छ बताउन गइराखेका छौँ। पूजा विधि छोटकरीमा भनेर म हजुरहरूलाई व्रत कथा नै श्रवण गराउनेछु। दर्शक महानुभावहरू, आजको दिनमा व्रत बस्ने व्यक्तित्वहरूले, त्यस्तै गरेर अन्य शुद्ध भोजन ग्रहण गरेर बस्ने व्यक्तित्वहरूले यो पूजन गर्नु, त्यसै गरी व्रत कथा श्रवण गर्नु, हरेकले यो व्रत कथा श्रवण गर्नु आवश्यक हुन्छ। तसर्थ आजको दिनमा बिहानमा स्नान, आफ्ना कर्महरू सकिसकेर, जप आदि कर्म सकिसकेपछि आफ्ना अन्य पूजनहरू पनि गरेर दियो कलश गणेशको पूजन गरिसकेपछि लक्ष्मीनारायण भगवानको प्रतिमामा अथवा मूर्तिमा, तस्बिरमा, जेमा सम्भव हुन्छ त्यहाँ हजुरहरूले आफूसँग भएका हरेक सामग्रीहरू, चन्दन, अक्षता विशेष गरेर जौतिलका अक्षता चढाउनु पर्ने हुन्छ लक्ष्मीनारायण भगवानलाई। त्यस्तै गरी फलफुल, नैवेद्य, हरेक कुराहरू जे चढाउन सक्नुहुन्छ सबै कुरा चढाएर अन्त्यमा धूप, बत्ती, आरती हरेक कुरा चढाउँदै गर्दा ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्दै चढाउँदै गरेर यसरी सम्पूर्ण पूजन सकेर त्यसपछि आरतीहरू गरेर ज्योतिहरू बालिसकेपछि हजुरले व्रत कथाको श्रवण गर्न सक्नुहुन्छ। हजुरहरूले बिहान साँझ पूजन गरेर लक्ष्मीनारायण भगवानको पूजन गरेर तत्पश्चात यो पावन व्रत कथाको श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, अब हामी प्रस्तुत गर्न गइराखेका छौँ पापमोचनी एकादशी व्रत कथा। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ पापमोचनी एकादशी कथा। युधिष्ठिरोवाच फाल्गुनस्य शीते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तो किं नाम एकादशी भवेत्। अब आज चैत्र कृष्ण एकादशीको कथा बताइन्छ। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे भगवान श्रीकृष्ण, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकी नाम गरेको एकादशीको व्रतको बारेमा मैले सम्पूर्ण प्रकारका महिमाहरू श्रवण गरेँ। अब चैत्र पक्षको कृष्ण पक्षमा कुन नाउँको एकादशी हुन्छ? यस्तो युधिष्ठिरजी महाराजको प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, पापमोचनीका व्रत म भन्दछु सुन। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका लोमस ऋषिले भन्नुभएको थियो। मान्धाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरा सुन्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरे कि एकादशी हुन्छन्? त्यस्तै गरी ती एकादशीको व्रत गर्ने, त्यस्तै गरी पूजन गर्ने विधि के रहेको छ? त्यस्तै गरी जसले जुन भक्तजनहरूले, भगवानका भक्तहरूले त्यसको पूजन गर्दछन् तिनीहरूले के फल प्राप्त गर्दछन्? सबैभन्दा पहिले यो व्रत कसले गर्यो र उसले कस्तो प्रकारको फल प्राप्त गर्यो? यो सबै कुरो विस्तारपूर्वक सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक उक्त पावन व्रत कथा कही बक्सियोस्। तत्पश्चात लोमस नाम गरेका ऋषिले भन्नुभयो, हे राजा शार्दूल, हे राजाहरूमा सिंह समान भएका तेजस्वी मान्धाता, कामना पुरा गर्ने र सम्पूर्ण प्रकारका सिद्धिहरू प्रदान गर्ने अनि कल्याण गर्ने अनि भयभरका सबै पापहरूलाई नाश गरेर धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा म तिमीलाई सुनाउँछु। अत्यन्त भक्तिपूर्वक त्यसै गरी ध्यान दिएर श्रवण गर। उहिले वसन्त ऋतुको बेलामा फुलेका अनेक फुलहरूले ढकमक्क भएको अप्सराहरूका समूहहरूले विहार गरिएको
चैत्ररथ नाम गरेको एउटा सुन्दर वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा अत्यन्त रमाइला खेलहरू खेल्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि अत्यन्त सुन्दर देखेर त्यही नै आएर त्यही चैत्ररथ नाम गरेको जङ्गलमा विहार गर्दथे। त्यतिखेर चैत्ररथभन्दा अर्को कुनै राम्रो वस्तु थिएन, कुनै राम्रो वन थिएन। त्यसै वनमा नै कैयौँ मुनिहरू पनि तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि पनि त्यहाँ बस्दथे। ती मेधावी नाम गरेका मुनि अत्यन्त आफ्नो शक्ति र तेजले जाजल्यमान भएका, सबैको नजरमा बस्न सक्ने खालका अत्यन्त सुन्दर थिए। अनि त्यहाँ आउने गरेका अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि भनेर अनेक उपायहरू गर्न लागे। ती अप्सराहरूमध्ये मञ्जु घोषा भन्ने नाम भएकी प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै ती मुनिको डरले उनको आश्रमको नजिकै कोषभर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै वीणा बजाउन लागिन्। त्यसपछि फुल र चन्दनले सिँगारिएकी त्यस्तै अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवका वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष रूपी तादो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका शरीरलाई विशेष गरेर पटुकी जस्तो बनाएर विजयको लागि उपस्थित भयो। त्यहाँ त्यो मञ्जु घोषा नै कामदेवको सेना झैँ भइन्। अनि मेधावी नामका मुनिलाई देखेर ती मञ्जु घोषा पनि कामले कुसमुकुसी र छटपटाउन थालिन्। जसरी अत्यन्त युवा अवस्थाले दन्दनाउँदा ती मेधावी पनि अत्यन्त राम्रा देखिन्थे। सेतो जनै लगाएका मानव दोस्रो कामदेवको समान ती दण्डी स्वामी ती मेधावी ऋषि त्यहाँ चेवन ऋषिको सुन्दर आश्रम रहन्थ्यो। मञ्जु घोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदी भइन्। कामदेवको बसमा परेकी अर्थात् काम वासनाले गर्दा पीडित भएकी ती मञ्जु घोषा चुराहरू छनछनाउँदै त्यसै गरी पाउजेब र करधनी छमछमाउँदै बिस्तार बिस्तारै गाउन लागिन्। भाव यानकी आशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी ती मञ्जु घोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा गरिए। अर्थात् उनले पनि आफूभित्रको कामदेवलाई रोक्न सकेनन्। अनि मञ्जु घोषा पनि नखराउँदै आएर अर्थात् जिस्किँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारले आफूप्रति आकर्षित भएको देखेर तिनले हास्य भाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान त्यसै गरी गुड आशय टेढो हेराइहरूद्वारा उनलाई मोहित पार्दै भइन्। अनि उनले वीणालाई तलभुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरे झैँ अङ्गालो भित्र बेर्दी भइन्। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि ती स्त्रीको शरीरलाई उत्तम देखेर त्यसै वनको कुनै ठाउँमा विहार गर्न लागे। अनि कामदेवको वशमा परेका ती मुनिको शिव तत्त्व अर्थात् तपस्या सपस्या जे थियो त्यो सबै बेपत्ता हुन लाग्यो। तब त्यो कामुक मेधावीले तिनका साथमा रमण गरेको गरे गर्दा रात दिन केही नजान्ने भयो। उनी आफ्नै बसमा रहन सकेनन्। कुन दिन हो कुन रात हो उनलाई केही पनि पत्तो भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम व्रत जप तप सारा लोप भएर धेरै समय बित्यो। अनि मञ्जु घोषा नाम गरेकी अप्सरा पनि स्वर्ग जाने सुरसार गर्न थालिन्। अनि सङ्गमका लागि गएकी ती अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भनिन्, हे मुनि, अब मलाई मेरो आफ्नो धाम यानकी स्वर्गमा जानका लागि आदेश दिनुहोस्। तब मेधावीले भने, हे वरानने, हे सुन्दरी, तिमी आजै त साँझ पकाएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नजिकैमा रहु। ती मुनिका यस्ता प्रकारको कुरो सुनेर ती अप्सरा भयभीत भइन्। अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अङ्गालो मारेर फेरि रमण गर्न लागिन्। ती मुनिको श्रापको भयले डराए कि उनले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना अनि 3 दिनसम्म ती मुनिका साथमा रमण गरेर रहिन्। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तै भयो। त्यतिका वर्ष बिते पनि उनले ती मुनिलाई
केही भनेकी थिएनन् तर अन्त्यमा आजित भएर भन्न लागिन्, हे ब्रह्मन, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेरै म मेरो स्वर्गमा जान चाहन्छु। मैले मेरो घर जानु पर्दछ, तसर्थ मलाई आदेश दिनुहोस्। तब मेधावी नाम गरेका ऋषिले भने, अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहु। मुनिको यस्तो कुरो सुनेर भयले डराउँदै छँदै केही मन्द मुस्कान मुस्कुराउँदै उनले भन्न लागिन्। अप्सराले भनिन्, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या यान कि व्रत जप तप कति प्रमाणको लामो छ। तपाईँको सन्ध्या सकियो कि सकिएको छैन, मेरा उपर कृपा गरेर अब समय बितेको विचार गर्नुहोला। ती स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लगाउन थाले। जब त्यसरी समयको लेखा लगाउन थाले त तिनका साथमा मेरो 57 वर्ष बितिसकेको थाहा पाए। तब ती अत्यन्त रिसाएर क्रोधका पुञ्ज बनेर उनका दुवै आँखाबाट झिल्का निस्कन थाले। तब तिनले तपस्यालाई नाश गरिदिने वाली ती स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई यिनले नाश पारिदिन्। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भने अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर श्राप दिए। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे पापकर्म नै प्रिय भएकी, तलाई धिक्कार छ। तिनका यस्तो श्रापले पीर लिएकी ती तब नम्र भएर त्यहीँ उभिरहन्। तब मुनिको कृपा चाहने ती सुन्दर आँखी भौँ भएकी उनले ती मुनिलाई यस्तो कुरा भनिन्, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस्। पाप मबाट मात्र भएको होइन, दुईजनाबाटै भएको हो। त्यसै गरी मैले पनि अहिले आएर श्राप प्राप्त गरेको छु। मलाई श्रापबाट मुक्ति दिलाउने काम पनि हजुरको हो, तसर्थ यो श्रापको नाश हुने कुनै उपाय बताउने कृपा गर्नुहोस्। श्रापले म छटपटाइरहेकी छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा 7औं पाइलामै फल दिनेवाला हुन्छ भन्ने शास्त्रहरूको निचोड रहेको छ। हे ब्रह्मन, तपाईँका साथ मेरा त धेरै वर्षहरू बिते, त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। मैले त हजुरलाई पतिभावले देखेकी छु। तब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्। मेरा कति सपनाहरू थिए, मलाई आकर्षित गरेर सम्पूर्ण कुराहरू बिगार गरिदिस्। अब म के गरौँ? तै पनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन। चैत्र मासको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे सुब्रु, त्यसै एकादशीको व्रत गर्यौ भने तिम्रो पिशाचत्व पनि नाश हुनेछ। ती मन्जु घोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा अत्यन्त चिन्तित मुद्रामा जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले भने, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भनेर भने। तब मेधावीले भने, हे बाबा, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरेँ। मैले आफूले गर्दै आएका व्रत जप तपहरू पनि सबै भङ्ग गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित्त बताइ बक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैत्र मासको कृष्ण पक्षमा पाप मोचनी नामको एकादशी पर्दछ। त्यस एकादशीको व्रत गर्यौ भने तिम्रो पनि समस्त पाप नाश हुनेछ। आफ्ना बाबुको यस्तो वचन सुनेर ती मेधावीले पनि त्यो उत्तम व्रत गर्दा भए। त्यसै व्रतका प्रभावले उनको पनि पाप नाश भयो अनि ऊ फेरि पुण्यवान भए। उता ती मन्जु घोषा नाम गरेकी ती अप्सरा पनि त्यही उत्तम व्रत गरेर पाप मोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छुट्दी भइन् र ती श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेर स्वर्गमा जाँदी भइन्। अनि लोमस नाम गरेका ऋषिले भन्नुभयो, पाप मोचनिकाको व्रतको यस्तो अद्भुत प्रभाव रहेको छ। हे राजन मानधाता, जो मनुष्यहरू पाप मोचनीका नाम गरेकी एकादशीको व्रत गर्दछन् तिनीहरूका जति पनि जन्म जन्मान्तरदेखिका पाप छन् ती सम्पूर्ण प्रकारका पापहरू नाश हुन्छन्। तसर्थ यो समयमा अर्थात् यो पाप मोचनी एकादशीको दिनमा भक्तिपूर्वक पूजन गर्ने, व्रत बस्ने, त्यसै गरी व्रतकथाको श्रवण गर्ने सम्पूर्ण व्यक्तित्वहरूको सदा कल्याण मात्र हुन्छ। सम्पूर्ण प्रकारका पापहरू नाश भएर जान्छन्। हे राजन, यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्छ। ब्राह्मणको हत्या गर्ने, त्यसै गरी गर्भपात गराउने, त्यसै गरी सुराहरू इत्यादि पान गर्ने, त्यसै गरी
अत्यन्त परस्त्रीमा लत भएका व्यक्तित्वहरूका पाप पनि यो पाप मोचनी एकादशीको भक्तिपूर्वक ध्यानपूर्वक व्रत गर्नाले तिनी पापबाट छुट्दछन्। त्यसै गरी यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यको फल मिल्दछ, अर्थात् जन्म जन्मान्तरका लागि पुण्य फल प्राप्त हुन्छ। जय जय श्री एकादशी महात्म्ये। चैत्र कृष्णे पाप मोचनिका नाम एकादशी महात्म्यं समाप्तम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हवस् त दर्शक महानुभावहरू, यही व्रतकथासहित आजको श्रृङ्खलालाई यही समापन गर्न गइराखेका छौँ। हजुरहरूका मनमा विभिन्न प्रकारका केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भगवानको अत्यन्त भक्तिपूर्वक आराधना गर्नुहोला। त्यसै गरी अहिलेसम्म यदि च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ। भगवानको कृपा हजुरहरू हामीहरू सबैमाथि रहोस्। नमस्कार।